The Secrets of Life with Subhas Agam. हजुरले के भन्नुभएको थियो भन्दा शिवको साधना गर्ने शिवलोकमा पुग्ने हो। शिवको लोक भनेको कैलाश होला, के होला। विष्णुको साधना गर्ने विष्णु लोकमा पुग्ने, वैकुण्ठ पुग्ने के हो, आफ्नो ठाउँ होला। अब यसरी हेर्दाखेरि चाहिँ राधा र कृष्णको उपासना गर्नेहरूको जुन लोक हुन्छ जहाँ पुग्नुहुन्छ उहाँ, त्योभन्दा माथि केही छैन, त्यो नै परम सत्ता हो भन्ने कुरा भनिरहँदा हामी नेपालमा बुद्ध जन्मेको देशमा जन्मेका मान्छेहरू बुद्धको दर्शनबाट पनि हामी अनुप्राणित हुन्छौँ। अब बुद्धको दर्शनमा चाहिँ सामान्यतया बुद्ध चाहिँ बोधगयामा ध्यान गरेर चाहिँ उहाँले के पत्ता लगाउनु भयो त भन्दा संसारमा दुःख छ, दुःखको कारण छ, त्यसको निवारण छ। निवारणको लागि 8वटा मार्गहरू छन्। त्यो भनेको सम्यक बोल्नु, सम्यक हेर्नु, सम्यक भोजन गर्नु, सम्यक ध्यान गर्नु। यो सम्यकताको मार्गबाट तिमी निर्वाणमा पुग्छौ। निर्वाणमा पुगिसकेपछि सकियो। निर्वाण हुनु भनेको परम मुक्ति हो। अब निस्कियो त्यो चरौ फेरि कहिल्यै फर्केर आउँदैन। यो आत्मा फेरि कहिल्यै फर्केर जगतमा आउनु पर्दैन भन्ने कुरा छ। बुद्धको यो दर्शन र अनि हामी भक्ति गर्नेहरू कुनै पनि एउटा इष्टलाई इष्ट मानेर आराधना गर्नेहरूको मार्गलाई कसरी हेर्नुहुन्छ हजुर चाहिँ? हेर्नुहोस्, भगवान श्रीकृष्ण आजभन्दा 5000 वर्ष अगाडि जसै जानुभयो, यसलाई हामीले यसरी बुझेका छौँ है। उहाँहरूको आफ्नै भर्सन होला। हामी हिन्दूहरूले यसरी बुझ्छौँ। वास्तवमा यो गौडियाको मात्र मत नभई हिन्दूहरूकै। हजुर हजुर, सनातनीको भनौँ न। जब चाहिँ कृष्ण जानुभयो, यहाँ कलियुग सुरु भयो। 3102 BC सूर्य सिद्धान्त अनुसार, BC भन्दाखेरि क्राइस्ट भन्दा 3102 बिफोर क्राइस्ट कलियुग सुरु भयो। त्यसपछि यहाँ के भयो भने वेदको गलत अर्थ गरेर, कर्मकाण्डीय पद्धतिको गलत व्याख्या गरेर अति हिंसा भयो। त्यो हिंसा यति धेरै भयो कि पचाउन सकिएन, विधाताले पचाउन सकेन। श्रीमद् भागवतमा स्पष्टसँग पहिलो स्कन्दको 3रो अध्यायको 26औं श्लोकमा के लेखिएको छ भने, ततः कलौ समप्रवृत्ते सम्मोहाय शूरधीशां बुद्धो नाम अञ्जनाशूता किकटेषु भविष्यति। यसले के भन्छ भने, तथा कलौ भविष्यन्ति, भविष्यमा बुद्धो नाम बुद्धो नाम गरेको, बुद्ध नाम गरेको अञ्जनाशूतः भनेको छ। फेरि यहाँ अञ्जनाका पुत्र भएर किकट क्षेत्रमा सम्मोहाय शूरधीशां, यस्ता गलत अर्थ गर्नेहरूलाई सम्मोहित गर्नको लागि एउटा दर्शन लिएर आउँछन् है। भनेपछि यसरी बुद्धको गीतामा छ त्यो। यो श्रीमद् भागवत महापुराणको पहिलो स्कन्दको 3रो अध्यायको 24 हो कि 26 हो यति श्लोकमा छ। अब त्योबाट के प्रमाणित हुन्छ भने, भगवान श्री कृष्ण अर्थात् विष्णु भनौँ, जे भनौँ, उहाँ स्वयं बुद्ध भएर यहाँ आए भनेर स्वयं हाम्रो शास्त्रले बताउँदछ। तर यहाँ के बुद्ध भनियो भने अञ्जनाशूतः भनेर भनिएको छ, अञ्जनाको पुत्र भएर। हाम्रो गौतम बुद्ध त, यिनका माता त मायादेवी थिइन्। फेरि किकटेषु भनेको छ, यता त यो हाम्रो कपिलवस्तु भयो। तसर्थ यो बुद्ध जुन शास्त्रले भनेका छन्, यी बुद्ध भनेका फेरि के भनेको छ भने कलियुग भन्दा जसै सुरु हुने बेलामा, भनेपछि अहिले त धेरै भइसकेको छ। तसर्थ शास्त्रले स्पष्ट भनेका बुद्ध हाम्रो गौतम बुद्ध नहुन पनि सक्छ। तर बुद्धकै व्याख्या हेर्ने भने अहिलेसम्म 20-21 बुद्ध भइसकेका छन्। हो, कनकमणि बुद्ध पहिलो बुद्ध हुनुपर्छ। त्यहाँ अलिकति कनकमणि बुद्ध या चाहिँ अर्को पनि के अरे अरू पनि बुद्धहरू हुनुहुन्छ। ठिक मैले बुझेँ। अब यी अहिलेका बुद्ध के विष्णुको अवतार हैनन् त भन्ने प्रश्न आयो। यिनी पनि हुनुपर्दछ, किनभने त्यही बुद्धहरूकै सिलसिलामा बारम्बार बुद्ध आउनुहुन्छ भएको हुनाले उहाँ पनि हुनु नै पर्दछ। अब आएर उहाँले के गरिदिनु भयो भने
तिमीहरूले यसरी यो कर्मकाण्ड हिंसा नगर, मूल सिद्धान्त त्यो हिंसा नगर। र वेदमा यदि त्यसो लेखिएको छ भने वेदै नमान्नु पनि भनिदियो, वेदै नमाने पनि हुने जस्तो भएर तसर्थ हामीले बौद्ध धर्मशास्त्रलाई हामी हिन्दूहरूले नास्तिक भन्छौँ, यो नास्तिक ग्रन्थ हो भन्छौँ। नास्तिक यस अर्थमा भनेको कि वेद नमान भनिदिएको कारणले, वेद जसले मान्छ त्यसलाई हामी आस्तिक भन्छौँ, वेद नमान्नेलाई नास्तिकै भन्छौँ, चाहे जेसुकै भनौँ। र त्यसमा तर हामी बुद्धलाई फेरि नमस्कार गर्छौँ, किनभने स्वयं शास्त्रले विष्णुकै अवतार भनेर भनिदियो। तर फेरि बुद्धको ग्रन्थहरूलाई हामी तिरस्कार गर्छौँ, किनभने वेद विरुद्ध हुने बित्तिकै हामी तिरस्कारमा जान्छौँ। जहाँसम्म यो तल्लो हुन्छ नि, एउटा शास्त्रमा दुईवटा हुन्छ कि, एउटा लोकाचारको हुन्छ, नचोर्नु, नढाँट्नु, नपिट्नु। यो त चाहे मुसलमान जानुहोस्, चाहे क्रिस्चियन जानुहोस्, चाहे हिन्दूका कुनै, चाहे बौद्ध, चाहे किराँत, जैन, सबैमा एउटै हो हेर्नुहोस् प्रभु। तर जब माथि निर्माण गर्ने कुरा छ नि, कसैले भन्छ कृष्ण कहाँ गयो भने मुक्ति, कसैले निर्वाणबाट मुक्ति, कसैले अल्लाह कहाँ गयो मुक्ति, कसैले यसु कहाँ गयो मुक्ति, त्यहाँ मात्रै गएर कुरो जुझ्ने हो। कुनै पनि धर्ममा लोकाचारका कुरा त सबै एकै हुन्, सबै धर्मले चोरी नगर्नु भन्छ, सबै धर्मले नढाँट्नु भन्छ। तसर्थ बौद्ध धर्ममा पनि यो लोकाचारको कुरा त हामी सबै फलो गर्छौँ, एकै हो। तर जब माथि जान्छौँ बौद्ध धर्मलाई हामी यो ईश्वर नभएको, ईश्वरलाई नमान्ने, नियामक छैन त्यहाँ भनेर यो चाहिँ नि शून्यवादी दर्शन भनेर हामी हिन्दूहरूले मान्छौँ। यही शून्यवादी दर्शनले गर्दाखेरि के भयो भने त्यतिखेर सबै हिन्दूहरू बौद्ध भइगए, त्यति प्रभाव जमाए भगवान् स्वयं श्रीकृष्णले दिनुभएको बौद्ध दर्शन। त्यसपछि के भयो, भगवान् श्रीकृष्णको र पार्वती माताको संवाद छ पद्मपुराणमा। पद्मपुराण 236औं अध्याय, पद्मपुराण उत्तराखण्डको 235औं अध्यायमा शिवजी र पार्वती बीचको कुरै छ त्यहाँ। यहाँनिर शिवजीलाई स्वयं यहाँ पृथ्वीलोकमा पठाइन्छ शङ्कराचार्य भएर, अनि शङ्कराचार्य यहाँ आएर यो अद्वैत दर्शन गर्छन्। उहाँको लक्ष्य के थियो भने जुन गइसकेका बौद्धहरू थिए हिन्दू, उनको घर वापसी। बौद्ध शास्त्र महत्प्रोक्तम नगमील पटाधिकम मायावादम असशास्त्र प्रच्छन्न बौद्धम उच्चयते, प्रच्छन्न बौद्धम उच्चयते भनेर पद्मपुराणको उत्तराखण्डको 236औं अध्याय त्यहाँ लेखिएको छ। प्रच्छन्न भनेको लुकेको, प्रच्छन्न बौद्धम उच्चयते, बौद्ध दर्शन जस्तै जस्तै लुकेको एउटा दर्शन आदि शङ्कराचार्यबाट प्रणीत भयो, जसमा ईश्वर छैन भन्ने स्थानमा त्यो ब्रह्म भनेको नै परम तत्त्व हो भनेर अलिकति फरक तर अन्य लगभग बौद्ध दर्शनसँग मेल खाने यो दर्शन ल्याएर उहाँले बौद्धहरूसँग भयङ्करसँग शास्त्रार्थ गर्नुभयो र सबैलाई घर फिर्ता ल्याउन सफल हुनुभयो। यो शङ्कराचार्यको मूल लक्ष्य थियो। तर अब यहाँ अझै प्रब्लम भयो। शङ्कराचार्यले के भन्नुभयो, ब्रह्मणश्च परम रूपम निगुणश्च वक्ष्यते मया लेखिएको छ पद्मपुराणमा। पद्मपुराण उत्तराखण्ड 236औं अध्यायमा म त्यस परम तत्त्व जो साकार सगुण सविशेष हुनुहुन्छ त्यसलाई निराकार भनिदिनेछु, किनभने मलाई अहिले लक्ष्य तिनीहरूलाई फिर्ता ल्याउनु मात्रै हो। अब साकारलाई त साकारै भन्नु पर्यो नि। त्यसपछि भगवान् श्रीकृष्णबाट रामानुजाचार्य आए विशिष्ट अद्वैत दर्शन लिएर। उहाँ स्वयं अनन्त शेषका अंश अवतार हुनुहुन्छ। त्यसपछि स्वयं मध्वाचार्य आउनुभयो। उहाँ स्वयं वायुदेव मातृश्वर वायुदेवको अंश अवतार हुनुहुन्छ। उहाँ द्वैत दर्शन लिएर आउनुभयो। भगवान् श्रीकृष्ण स्वयं पछि आउनुभयो चैतन्य महाप्रभु भएर अचिन्त्य भेदाभेद दर्शन लिएर। यसरी विद्यार्थीहरूलाई सनै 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 आफ्नै बिगारिसकेको त्यो जो कुरो थियो त्यसलाई मिलाउँदै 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 ल्याएर अन्त्यमा श्रीकृष्ण नै परम तत्त्व हुनुहुन्छ भनेर यसरी हिस्ट्री हामी व्याख्या गर्दछौँ। सारांशमा भन्नुपर्दा भगवान् श्रीकृष्ण जानुभयो, यहाँ बिग्रियो कुरा, मान्छेहरूले हिंसा गर्न थाले, कर्मकाण्डीलाई अपव्याख्या गरेर त्यसलाई सुधार्नु पर्यो। भगवान् श्रीकृष्ण आएर बुद्ध दर्शनमा ल्याउनु भयो, जसबाट यो प्रब्लम त सल्भ भयो, अहिंसा त भयो, तर व्यक्तिहरू सबै बौद्धमा गइगए, वेदै नमान्ने भइगए। त्यसपछि भगवान् श्रीकृष्णबाट शङ्कराचार्य यहाँ पठाइयो। शङ्कराचार्य आएर लगभग बौद्ध दर्शनसँग मेल खाने तर वैदिक दर्शन प्रस्तुत गर्नुभयो अद्वैत। त्यसबाट घर वापसी ल्याउन सफल हुनुभयो। तर यसबाट पनि अझै पूर्ण रूपमा साकार सविशेष सगुण श्रीकृष्णकै भक्ति हो।
त्यसमा नआइसकेको हुनाले अर्को चरण आयो। मध्वाचार्य माफ गर्नु रामानुजाचार्य आएर लक्ष्मीनारायणको भक्ति गराउन लगाउनु भयो। त्यसपछि फेरि आउनुभयो मध्वाचार्य द्वैत दर्शन पूर्ण द्वैत लिएर। त्यसपछि चैतन्य महाप्रभु स्वयं श्रीकृष्ण नै आउनु पानी पिउनुहुन्छ पर्दैन, स्वयं श्रीकृष्ण नै आउनुभयो र उहाँबाट अचिन्त्य भेदाभेद दर्शन दिनुभयो, जस अन्तर्गत श्रीकृष्ण नै परम तत्त्व हुनुहुन्छ। अन्तिममा आउने आचार्य स्वयं श्रीकृष्ण हुनुहुन्छ र चैतन्य महाप्रभुलाई श्रीकृष्णै भनेर समस्त वैष्णव सम्प्रदायहरूले स्वीकार गरिसकेका छन् र गर्दछन्। र भनेको डेभलपमेन्टको सिक्वेन्स एकदमै मिलेको पाएँ मैले है। जस्तो एउटा वैज्ञानिकता देखियो त हजुरले भनेको कुरामा। हजुर यो नै हो, रामानुज पछि माधवाचार्य हुँदै लास्टमा आएर चाहिँ चैतन्य महाप्रभु। व्यक्तिलाई भगवानले के गर्न चाहनुभयो भने त भगवानले चाहनुभयो भने एकचोटि आँखा झिम्काइ गरेर तपाईँलाई तुरुन्तै राधा तत्त्व प्राप्त गराउन सक्ने सामर्थ्यता छ राख्नुहुन्छ। तर त्यस्तो चाहनुहुन्न के भगवानले तपाईँलाई स्वतन्त्रता किन दिनुभयो होला? तपाईँ आफै चढोस् के। बौद्धमा गइसकेका व्यक्तिलाई पनि एकैपल्ट ल्याउन पनि सक्नुहुन्थ्यो, तर उहाँले बिचमा एउटा त्यस्तो दर्शन ल्याउनु भयो जसले एउटा ब्रिजको काम गर्यो। एक कक्षाको विद्यार्थीलाई 2 कक्षामा चढाउनुहुन्छ कि एकैपल्ट 5 कक्षामा लानुहुन्न कि, अनि 2बाट फेरि एकैपल्ट 3मा ल्याउनुहुन्छ, 3बाट 4मा ल्याउनुहुन्छ, 4बाट 5मा ल्याउनुहुन्छ, यसरी चढाउँदै लाने हो। र अहिले पनि त्यस्तै किसिमका व्यक्तिहरू छन् अहिले पनि जो हिंसामा विश्वास गर्छन्, जो चाहिँ नि पशु हत्या गरेर बलि चढाएर नै उनीहरूलाई बौद्ध दर्शनै राम्रो छ। उनीहरू बौद्ध दर्शनमै गएर राम्रो हुन्छ। फेरि बौद्ध दर्शनमा गइसकेकाहरू जो छ उनीहरूलाई फेरि यसो हेर्ने हो भने उनीहरूको अपग्रेडेसन भनेको अद्वैत दर्शन हो। अद्वैत दर्शनमा आइसकेकाहरूको अपग्रेडेसन भनेको रामानुजाचार्यको विशिष्ट अद्वैत दर्शन हो। विशिष्ट अद्वैत दर्शनको अपग्रेडेसन भनेको मध्वाचार्यको द्वैत दर्शन हो। मध्वाचार्यकाहरूको पनि अपग्रेडेसन भनेको अचिन्त्य भेदाभेद दर्शन हो भनेर हामी हाम्रो सम्प्रदायलाई बढावा गर्दै यसरी व्याख्या गर्छौँ। ठिक। अब मेरो प्रश्नमा पनि आउनु पर्यो, जो लोकको कुरा जुन छ, भगवान शिवको आराधना गर्ने चाहिँ यहाँसम्म पुग्छ, उसले कृष्ण तत्त्वसम्म पुग्दैन, विष्णुको चाहिँ गर्ने आराधना गर्ने यहाँ पुग्छ र कृष्णको गर्ने यहाँ पुग्छ भन्ने कुन कुरा छ। यो कुरालाई लिएर कतिपय शैव मार्गीहरू अलिकति चाहिँ रुष्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ होइन त्यसरी चाहिँ भन्नु हुँदैन थियो, शिवबाट पनि पूर्ण मुक्ति पूर्ण रूपमा त्यो जुन परम पद हो त्यही नै पुग्न सकिन्छ। यसरी चाहिँ कृष्ण भक्तहरू मात्रै परम पदमा पुग्छन्, अरू पुग्दैनन् भनेर भन्नु चाहिँ अलिकति चाहिँ अन्याय भयो भन्ने खालको कुराहरू छ। यसलाई गीतामा भगवान कृष्णले स्पष्ट 9औं अध्यायको 25औं श्लोकमा भन्नुहुन्छ, यान्ति देवव्रता देवान्, जसले देवताको भक्त गर्दछ देवताकै पुग्दछ। पितृन यान्ति पितृव्रताः, जसले पितृको भक्ति गर्दछ पितृकै पुग्दछ। भूतानि यान्ति भूतेज्य, जसले भूतको भक्ति गर्दछ भूतकै पुग्दछ। यान्ति मद्या जिनोपि माम, जसले मेरो भक्ति गर्दछ म कहीँ पुग्दछ। भन्नाले यसबाट के सिद्ध हुन जान्छ भने जसले जसको भक्ति गर्दछ त्यही पुग्ने हो। यसमा कुनै दुविधा रहेन, शास्त्रीय रूपमा यो प्रमाणित छ। तपाईँ शिवजीको भक्ति गर्नुहुन्छ भने तपाईँ गणेशजीका पुग्ने होइन, तपाईँ कृष्णको भक्ति गर्नुहुन्छ भने तपाईँ रामका पुग्ने पनि होइन। रामको भक्ति गर्ने रामकै साकेत लोकमै पुग्छ, कृष्ण भक्ति गर्ने कृष्णकै पुग्छ। अब रह्यो मोक्षको कुरा। मोक्षको कुरा त हेर्नुहोस्, त्यो बालकलाई बाबु त कहाँ जान चाहन्छस् भने स्वयं साक्षात ब्रह्मा विष्णु महेश्वर प्रकट भएर आइज भने पनि ऊ आफ्नो आमाको काखमै जान्छ, त्यहीँ मोक्ष छ उसलाई। तसर्थ जम्मैले आफ्नो इष्टलाई नै मोक्ष भन्छन् के, त्यो बालकले आफ्नो आमाको काखलाई नै मोक्ष भन्छ। शैव भक्तहरूको लागि कैलाश नै मोक्ष हो के, त्यो नै मोक्ष हो उनीहरूको लागि, र उहाँहरू त्यही नै मोक्ष प्राप्त गर्नुहुन्छ। र हामीले मोक्ष प्राप्त गर्छौँ, हामी शिव बाहेक कसैबाट मोक्ष हुँदैन भनेर यदि उहाँहरू भन्नुहुन्छ भने सत्य भन्नुहुन्छ। उहाँहरूको लागि कैलाश नै मोक्ष हो। राम भक्तले साकेत लोक बाहेक अरू कतै मोक्ष छैन, साकेतबाट मोक्ष प्राप्त हुन्छ भने उहाँहरूको नजरबाट हेर्ने हो भने उहाँले सत्य भन्नुहुन्छ, किनभने उहाँहरूको लागि साकेत नै मोक्ष हो भने हामी राधाकृष्ण भक्तहरू गोलोकबाट मात्र मोक्ष हुन्छ, गोलोक बाहेक मोक्ष हुँदैन भनेर हामी भन्दछौँ भने हामी हाम्रो स्थानमा सत्य छौँ।
गोलोकबाट नै मोक्ष प्राप्त हुन्छ हाम्रो लागि। माने सबै आफ्नो ठाउँमा सत्य हुनुहुन्छ भन्ने कुरा बडा समन्वयवादी कुरा गरिदिनु भयो बडा मिठोसँग। कतिपय गौडीय वैष्णवहरूसँग मैले चाहिँ सत्सङ्ग गरेको छु, उहाँहरूले के भन्नुहुन्छ भने यति उदार तरिकाले कुरा गरेको पाइनँ मैले। उहाँहरूले के भन्नुहुन्छ, होइन भगवान् शिवले पनि कृष्णकै भक्ति गर्नुभएको छ, भगवान् शिवले पनि रामको नाम जप्नु भएको छ, भगवान् शिव चाहिँ गोपेश्वर महादेव भएर चाहिँ लीलामै प्रवेश गर्नुभएको छ। यदि चाहिँ कृष्णभन्दा ठुलो भएको भए त किन कृष्णको लीलामा आउनु परेको भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ कि उहाँहरूले। यस्तो हुन्छ प्रभुजी, भगवान् कृष्णले भगवान् शिवजीले पनि भन्नुभएको छ, यह परम ब्रह्महंस साक्षात् त्रिगुणाच जीव संहितात् भगवन्तं वासुदेवं प्रपन्नः स प्रियो हि मे। जसले भगवत वासुदेवको भक्ति गर्दछ मलाई ऊ धेरै प्रिय लाग्छ। अब यहाँ यी बाहेक यो हुँदै हुँदैन भन्ने जुन उहाँहरूले पब्लिसाइज गरेर कुरा गर्नुहुन्छ नि, यसमा मेरा आफ्ना सहकर्मीहरूलाई पनि म भन्न चाहन्छु, दुई किसिमका कुरा हुन्छ, एउटा सजातीय एउटा विजातीय। कुनै कुनै कुराहरू हुन्छ जुन सजातीय माझ मात्रै गरिन्छ, कुनै कुनै कुराहरू हुन्छ जुन सबैको अगाडि गरिन्छ, पब्लिक। यसरी हामी बाहेक अन्य सबै सत्य होइन, हामी नै ठिक हौँ भन्ने जुन कुरो छ, यो कृपया सजातीय भित्र मात्रै गरिदिनु होला। आफूभित्र गर्ने कुरा हो। जब पब्लिकली बोल्नुहुन्छ, पब्लिकली बोल्दाखेरि अन्यको पनि त्यत्तिकै नैसर्गिक अधिकार हुन्छ कुनै पनि वस्तुमा जति हाम्रो छ। तपाईलाई तपाईको पिताजी बहुत प्यारो छ, मलाई मेरो पिताजी प्यारो छ, तर मैले तपाईको पिताजी भन्दा मेरो पिताजी ठुलो भनेर मैले तपाईसँग भन्छु भने तपाईलाई रिस उठ्छ नि। तर मैले मेरो भाइहरूसँग चाहिँ नि मेरो बाउ सबभन्दा ठुलो बुझिस् भाइसँग कुरा गर्ने कुरा हो। तर 5-6 जनाको बारेमा मेरै बाउ सबैभन्दा ठुलो भन्न थाल्यो भने उसलाई पनि रिस उठ्छ, उसलाई पनि रिस उठ्छ। भावनामाथि यो घोक्रो न्याक्ने भन्छन् नि, भावनामाथि बलात्कार हुन्छ। यो चाहिँ नि नगरौँ। उहाँहरूले त्यसो गर्नु भएको छ भने त्यसो नगरे राम्रो होला कि पब्लिकली बोल्दाखेरि। तर आफ्नो भित्र सजातीय वैष्णवहरूको बिचमा, राम भक्तिवालाहरूले पनि आफ्नो राम भक्तहरूको बिचमा, अथवा शैवहरूले पनि आफ्नो शैवहरूको बिचमा जुन भित्री अन्तरङ्ग वार्तालाप हुन्छ त्यसलाई बाहिर ल्याएर पब्लिकली पब्लिसाइज गर्नु यो राम्रो हुँदैन। सत्य भए तापनि हाम्रो शास्त्रले के भन्छ भने सत्य नै छ भने अरूलाई दुखाउन, मन दुखाउन त्यसको प्रयोग नगरौँ, त्यतिखेर बरु मौन बसिदिनु। ठिक। यो कुरामा कुरा चलिरहँदा यो लोकको कुरालाई अलिकति बुझाइदिनुहोस् न मलाई, किनभने लोक धेरै लोकहरूका कुराहरू भए, साकेत लोक, गो लोक, अरू लोक, के लोक नि, यो लोकहरूको यो कस्तो हो, यो खास कसरी चाहिँ बनिएको छ, कहाँ छ यो लोक र यो कुन लोक भन्दा कुन लोक माथि, यो के हो? यो मैले पनि ध्यान दिएर बुझेँ, प्रयास गरेँ कि यसमा। हजुर। सबैभन्दा पहिला तल्लो लोकमै जाउँ न, हाम्रै स्वर्गलोकतिर जाउँ। स्वर्गलोक सबभन्दा तल्लो हो। तल्लो यी वैकुण्ठ भने त यो हाम्रो भौतिक संसारदेखिको पर भयो, धेरै परको कुरा। गोलोक भनेका त उता यो परव्योम भन्छ, यो चाहिँ नि बिरोजा नदी पछि आध्यात्मिक जगत हो त्यो। यो भौतिक जगतको कुरा गरौँ। भौतिक जगतमा पनि असङ्ख्य ब्रह्माण्डहरू छन्। त्यो ब्रह्माण्डभित्र पनि एउटा ब्रह्माण्डभित्र हाम्रो यहाँभित्र पनि अतला वितला सुतला तलतिर लोकहरू छन् भने माथितिर चाहिँ नि हाम्रो यो भूलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र ब्रह्मलोकसम्म 7वटा 14 लोक छ भनेर हाम्रो शास्त्रले भन्दछ हाम्रो ब्रह्माण्डभित्र। अब सत्यलोककै कुरा गरौँ, सत्यलोक देख्दिनँ म, अथवा पितृलोकको कुरा गरौँ, यो नजिकका हुने यिनीहरू लोकहरू। पितृलोक पनि देखिँदैन, शास्त्रमा यति सय मिल बाँकी छ। तर मैले यसो ध्यान गरेर हेरेँ, शास्त्रमा के पनि लेखिएको छ भने पितृलोकको 15 दिन भनेको हाम्रो 15 दिन भनेको पितृलोकको 1 दिन हुँदो रहेछ। हाम्रो अर्को 15 दिन भनेको पितृलोकको 1 रात हुँदो रहेछ। त्यो पनि त रहेछ शास्त्रमा लेखेको।
अनि आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी मैले हेरेँ, त्यसबाट मैले लेख पनि लेखेको छु यसमा। र के देखियो भने पितृलोक शास्त्रमा यति योजनमाथि छ पनि लेखिया छ र साथसाथै समय पनि हाम्रो 15 दिन भनेको उसको 1 दिन, अर्को 15 दिन भनेको उसको 1 रात, त्यो पनि लेखिया छ। यसलाई आधार मानेर हेर्दाखेरि र आइन्स्टाइनले भनेको सिद्धान्त हेर्दाखेरि थ्योरी अफ रिलेटिभिटी अफ टाइम, त्यो गतिमा पनि छ के, गतिलाई हामीले ध्यान दिएन। मैले के हिसाब गरेरै निकालेँ मैले, त्यसमा निकाल्दाखेरि प्रकाशको गति हुन्छ 3 लाख किलोमिटर प्रति सेकेन्ड भने त्यो पितृलोकको नै गति लगभग 2,79,979 पोइन्ट समथिङ किलोमिटर प्रति सेकेन्डमा रहेछ। त्यति भयो भने मात्रै 15 दिन हाम्रो भनेको उसको 1 दिन हुन जान्छ, नत्र भने हुँदैन। यदि त्यति गति 2,79,000 लगभग प्रकाशको नजिक त्यति गतिमा पितृलोक रहेछ भने मात्रै हाम्रो 15 दिन भनेको उसको 1 दिन हुन्छ, अनि हाम्रो अर्को 15 दिन भनेको उसको रात हुन्छ। त्यो टाइम डायलेसन मिलाउनु पर्यो नि, मैले फर्मुलामा यताउति गरेर निकाल्दाखेरि त्यति माथि यो पितृलोक छ। त्यसैले हामीले नदेखेको स्वर्गलोक त अझ हाम्रो 6 महिना, हाम्रो 6 महिना भनेको उसको देवताहरूको 1 दिन हुन्छ, अर्को 6 महिना भनेको देवताहरूको 1 रात हुन्छ। देवताहरू भनेपछि त्यहाँ टाइम डायलेसन अझै धेरै छ। भनेपछि यो मैले हिसाब गर्दाखेरि 2,79,979 पोइन्ट समथिङ पितृलोक पाएँ भने 2,79,979.5689 कति लगभग पनि स्वर्गलोक पाएँ। त्यति हाम्रो तुलनामा त्यो गतिमा छ। अब अझ ब्रह्मलोकको कुरा गरौँ। हजुर, ब्रह्मलोकमा त एकपल्ट एकजना थिए, उनी ब्रह्मलोक पुगी गए ब्रह्माजीलाई भेट्नको लागि। अनि ब्रह्माजीलाई भेट्दाखेरि त्यहाँ एउटा गाना बजाइरहेको थियो। यसो गाना सुनेका मात्र थिए। पृथ्वीलोकमा आउँदा त यहाँ त 26वटा चतुर्युग पार भइसकेका रहेछ। अनि आउँदाखेरि त यहाँ त कृष्ण भगवान आइसकेका रहेछन्। अनि त्यहाँबाट अब कोसँग बिहा गर्ने, खास छोरीको विवाह गराउने कार्यको लागि लिएर गएका थिए, उहाँ गएका थिए ब्रह्माजीका। यहाँ आउँदाखेरि त कृष्ण र बलराम आइसक्या र बलराम, यो रेवतीको पिताको कुरा गर्दैछु म। अनि रेवतीलाई लगेर बलरामसँग विवाह गराउँछन् त्यहाँ। त्यो पनि हाइट पनि नमिलेको एकदम। रेवती त कति चतुर्युग अगाडिदेखि आएका रहेछन्। अनि ब्रह्माजीले चाहिँ नि जाऊ तिमी बलरामसँग विवाह गराइदियो आफ्नो छोरी भनेपछि यिनले विवाह गराउँछन्। अनि शास्त्रमा लेखिएको छ हलोको मद्दतले हाइट पनि घटाउँछन् भनेर हाइट घटाइदिन्छन् के रेवतीको। बलरामले आफूले बिहा गर्नुभन्दा पहिला, किनभने त्यो त 16-17 फिट अग्लो, ब्रह्मा यता त द्वापर युगे, उनी सत्ययुगे हाइटकी थिइन्। अनि हलोले तानेर हाइट पनि मिलाइदिएको। यो पनि आइन्स्टाइनको सिद्धान्तमा त्यो लेन्थको एकचोटि हेर्नुहोस्, त्यहाँ कसरी लेन्थको चाहिँ नि समयअनुसार कसरी परिवर्तन हुन्छ, लम्बाइ पनि, त्यो पनि आइन्स्टाइनसँग मिलाउन मिल्छ। यसलाई पनि भन्न खोजेको के भन्दाखेरि लोक हुन्छन् र लोक, तर हामीभन्दा विभिन्न गति पनि ध्यान दिनु पर्यो। खालि यति उचाइ माथि मात्र होइन कि हामीभन्दा हाम्रो सापेक्षमा कति गतिमा छ। र अब पूर्ण विश्व ब्रह्माण्डकै कुरा गर्ने हो भने सबै विश्वको बिचमा एउटा नदी छ भनिन्छ। यो यही नदी होइन होला, यसलाई बिरोजा नदी भनेर भनिन्छ। यो बिरोजा नदीको उतापट्टि परव्योम भनेर भनिन्छ, जसलाई आध्यात्मिक आकाश भनेर भनिन्छ। भने त्यो उसको यतापट्टि भौतिक आकाश भनेर भनिन्छ। यो भौतिक आकाशको कुरा गरौँ पहिला। यसमा असङ्ख्य ब्रह्माण्डहरू छन् र असङ्ख्य ब्रह्माण्डहरूमध्ये कुनै हाम्रो ब्रह्माण्डको कुरा गरौँ। यो ब्रह्माण्डभित्र ब्रह्माजी हुनुहुन्छ ब्रह्मलोकमा, बिचमा भूलोक छ, त्योभन्दा माथि भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक। यो 7वटा लोक भयो। र तल अतला, बितला, सुतला, तरातला, पातला, रसतला, यो 7वटा लोकहरू छन्। अब यो एउटा ब्रह्माण्डको भयो भने उतापट्टि कुरा गर्ने हो भने उतापट्टि चाहिँ नि यो कमलको फुलसँग तुलना गरिएको छ। कमलको फुलमा असङ्ख्य पातहरू हुन्छन् भने जस्तै विभिन्न साकेत लोक, त्यहाँभित्र वैकुण्ठ आदि विभिन्न नरसिंहदेवको लोक भने बिचमा जुन कोपिला अवस्था छ त्यहाँ चाहिँ नि गोलोक भनेर, गोलोक नाम निज धाम नि तलेषु तेषु
भनेर यो शास्त्रमा ब्रह्म संहितामा अनि पुराणहरूमा यो गोलोकको बारेमा बताइएको छ। र जीवात्मामा गोलोक जानु भनेको त त्यो बिरोजा नदी पार गरिसकेपछि उसले आफ्नो भएको सूक्ष्म शरीर पनि कारण शरीर पनि छोडेर त्यो आत्मा उता गइसकेपछि उता अर्कै माया हुन्छ, योग माया भनिन्छ। त्यो मायाधारी अर्कै शरीर प्राप्त गरेर त्यता जाने कुरा आउँछ भने यतापट्टि चाहिँ नि यतापट्टि त यो यही स्वर्गलोक गयो, फेरि तल आयो। यो यतापट्टिको संसार चाहिँ नि साह्रै सानो भनौँ न। अब यो भौतिक संसार, यसमा आफ्नै कर्मफल अनुसार भोग्ने यतापट्टिको यो। र जहाँसम्म क्रिस्चियनको कुरा छ उहाँहरू स्वर्गलोकसम्मको मात्रै उहाँहरूको सिद्धान्त छ भने हाम्रो वैदिक सनातन धर्मले त्यो बिरोजा नदी पारीको आध्यात्मिक आकाशको पनि कुरा गर्दछ, जहाँ अनेकौँ वैकुण्ठ आदि लोकहरू छन्। अब यहाँ जुन कुरा हाम्रो गरिरहेछौँ वैकुण्ठ जाने कुरा भइरहेछ। वैकुण्ठभित्र पनि विभिन्न लोकमध्ये गोलोकको कुरा भइरहेछ। गोलोकभित्र पनि कुञ्ज भनेको यो काठमाडौँ आइसकेपछि काठमाडौँको रिङ रोडभित्र भनौँ न निकुञ्ज, त्यहाँभित्र राजदरबार एरिया, अनि निवृत्त निकुञ्ज अझ राजदरबारभित्र पनि राजा रानीको अन्तरिङ्ग कोठामै जान सक्ने। अब यो जम्मै विधिहरूको कुरा यहाँ आउँदैछ। तर म भन्छु सबैभन्दा पहिला आफूलाई यही लोकको नरकबाट बचाउँ। यो धेरै माथिको कुरा नगरौँ, कमसेकम यति भनौँ मानव बनाउँ, भगवानको नाम लिउँ। जे गर्छन् उनले गर्छन्। गौडीय वैष्णवको एउटा अकाट्य सिद्धान्त के छ भने हामी गोलोक जानलाई भक्ति गरेको होइन। ओके, हामी दासानुदासको भावना मात्रै भावना। हामी कमसेकम मानव बनाउँ, त्योभन्दा माथि चढ्दै जाउँ। जे गर्छन् उनले गर्छन्, जहाँ लाने हो उनले लान्छन्, जुन लोकमा लाने उनले लान्छन्। हामी बस भगवान्लाई प्रेम गरौँ, भगवानमा विश्वास गरौँ। भगवान बाहेक मेरो कोही पनि छैन भन्ने सत्यलाई बुझौँ। माता पिता तपाईँको पुत्र यो जीवन रहिन्जुल मात्रै हो। पूर्व जन्ममा के तपाईँको माता थिइन् र अर्को जन्ममा यही पुत्र तपाईँको फेरि पुत्र हुन्छ र हुँदैन नि। तसर्थ नित्य अनित्य वस्तुको विवेक गरौँ। नित्य भनेको के, अनित्य भनेको के, र स्पष्ट फर्मुला छ। जे नित्य छ त्यसलाई आसक्ति गर्ने हो, त्यसलाई प्रेम गर्ने हो, त्यसलाई माया गर्ने हो। नित्यलाई भनेको तपाईँ जीवात्मा, तपाईँ र परमात्मा श्रीकृष्ण यी नित्य हो। यहाँ आसक्ति गर्ने हो, यहाँ प्रेम पनि गर्ने हो, मोह पनि गर्ने हो। तर जो अनित्य छ नि यो संसारमा हेर्नुहोस् त, तपाईँको पुत्र, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको पद, तपाईँको धन, यिनीहरूलाई के गर्ने त भन्दा शास्त्रले स्पष्ट भन्छ यिनीहरूमाथि कर्तव्य पालन गर्ने, सेवा गर्ने। फेरि भन्न चाहे जो अनित्य छ यी संसार त्यहाँ मात्र कर्तव्य गर्ने, सेवा गर्ने। उनीहरूलाई चाहिएको पनि त्यति नै हो, सेवाभन्दा बढ्ता चाहिएको पनि छैन। भने जो नित्य छ तपाईँ र तपाईँको परमात्माको सम्बन्ध, तपाईँ र कृष्णको सम्बन्ध, राधा कृष्ण यो सधैँ तपाईँसँग रहन्छ। यहाँ चाहिँ नि प्रेम, यहाँ मोह पनि हुनु पर्यो, यहाँ आसक्ति पनि हुनु पर्यो। तर तपाईँले यसलाई उल्टाइदिनु भएको छ कि अहिले। जुन नित्य छ त्यतापट्टि वास्तै भएन, जुन अनित्य छ तपाईँको धन पद सम्पत्ति माया यतापट्टि आसक्ति पनि छ, प्रेम पनि छ, माया पनि छ, मोह पनि छ। अब यसरी असत्यतिर तपाईँ लाग्नुहुन्छ भने असत्य त एक दिन भताभुङ्ग हुन्छ। त्यो जब मृत्युको दिन आउँछ नि अनि घुवा रोयो, मेरो छोरो तैँले खोसिस भनेर ईश्वरलाई नै गाली गर्यो। अब जे सिकाएको छ त्यो गर्नु छैन, उल्टो काम गरेपछि असत्य त एक दिन टुट्दछ। तसर्थ सत्यमै लागौँ, यसले हामीलाई नै फाइदा हुन्छ। उल्टो काम गऱ्यो भने हामीलाई नै दुःख हुन्छ। भगवान कृष्णको लीलामा एउटा प्रसङ्ग के आउँछ भने भगवान कृष्णले चाहिँ गोपीहरूलाई घुमाउन लिएर जानुहुन्छ र कृष्ण हामीलाई चाहिँ तिम्रो लोक देखाइदेऊ भन्नुहुन्छ। हुन्छ त जामिन भन्नुहुन्छ। अनि त्यो लोकमा जब उनीहरू प्रवेश गर्छन् त्यो लोकमा कृष्ण स्थिर हुनुहुन्छ कि एउटा मूर्ति जस्तो भएर एक ठाउँमा बस्नुहुन्छ। ओहो कृष्ण के छ भन्दै जाँदाखेरि
बोल्नुहुन्न, खासै उनीहरूसँग व्यवहारै गर्नुहुन्न, सबैलाई चाहिँ एकै दृष्टिले हेरेर बसिरहनु हुन्छ। अरे हाम्रो साथी कृष्ण हो भनेर चाहिँ जान्छन्, उनीहरूले मतलबै गर्नुहुन्न उनीहरूलाई। त्यो देखिसकेपछि भयो पुगो, यो जाबो लोक मलाई चाहिएन, म त वृन्दावनै फर्किन्छु भनेर चाहिँ म त उयो गोलोक के भन्छ गोकुल नै फर्किन्छु भनेको कुराहरू चाहिँ आउँछ क्या त्यो प्रसङ्ग। सो त्यो लोकमा त कृष्णको जुन त्यो मिठास छ नि कता कता घटेको रहेछ नि होइन। मतलब यही लोकमा जुन के भन्छ सखी भावमा सखा भावमा जुन आनन्द छ नि त्यो भाव त्यहाँ रहेनछ नि। यस्तो छ त्यो तपाईँको जुन प्रसङ्ग प्रस्तुत गर्नुभयो भागवतमा चाहिँ नि कसरी भनिएको छ भने एकचोटि भगवान् श्रीकृष्ण हराउनुहुन्छ गोपीहरूको, अलिक गोपीहरूले मलाई नै हेरे मलाई नै मन पराए भनेर अहङ्कार देखाएको हुनाले। अनि त्यसपछि भगवान् कृष्ण हराएपछि गोपी हा कृष्ण गरेर खोज्न थाले। त्यतिखेर स्वयं चतुर्भुजी नारायणको प्राकट्य हुन्छ त्यहाँ। गोपीहरूले घुम्टो काटिहाल्छन्, हेर्दैनन् हामीलाई त त्यही काले कृष्ण चाहियो। फेरि गोपीहरूलाई भगवान् कृष्ण स्वयं साक्षात् त्रिभुवन जगतका पालनकर्ता, त्यससँग मतलबै छैन भन्ने यसबाट देखाउँछ क्या। थाहा छ गोपीलाई यिनी चाहिँ स्वयं लक्ष्मी नारायण नै हुन् जो जगतको पालन गर्नुहुन्छ भन्ने कुरा गोपीहरूलाई थाहा छ। थाहा हुँदा हुँदै पनि त्यतापट्टि उनी लागेन। भन्नु खोजे के भन्दाखेरि उदाहरणको लागि लिलौँ तपाईँको पुत्र उसलाई तपाईँको काख प्यारो हुन्छ के। तपाईँ भोलि ठुलो पदमा जानुभयो, मानौँ तपाईँ नेपालको प्रधानमन्त्री नै हुनुभयो, तपाईँको पूजा गर्ने धेरै आउलान्, ओहो भन्दै आउलान्, नमस्कार गर्लान्। तर तपाईँको पुत्र जुन छ उसलाई तपाईँसँग प्रेम छ के, र भोलि तपाईँ पद छुट्यो भने पनि ऊ त्यही एट्याच रहनेछ, पद नरहे पनि त्यही एट्याच रहनेछ। भने कोही अन्य व्यक्ति जो तपाईँ पद हुँदाखेरि तपाईँलाई नमस्कार गर्यो, पद नहुँदाखेरि नमस्कार गरेन, त्यो क्षणिक भयो। भगवान् कृष्णले के चाहनुहुन्छ भने मलाई मेरो पद, म ऐश्वर्यशाली रहूँ, म सबै त्रिभुवनको चाहिँ नि म मालिक, यस कारण मलाई कसैले प्रेम नगरून्, मलाई मात्र यस कारण कि मलाई नै माया गरौँ, म कृष्णलाई भन्ने भगवान् श्रीकृष्णको युग छ। तसर्थ त्यहाँ लोकमा जानुभन्दा अगाडि कृष्णको भक्ति बढाउनु पर्यो, कृष्णको प्रेम बढाउनु पर्यो। कृष्ण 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 भनेर गर्दा गर्दा अनि तपाईँ तब पो त तपाईँलाई गोलोकको कुनै अर्थ रहन्छ। नत्र भने कृष्णलाई त उसले पनि प्राप्त गरेका थियो, दुर्योधनले पनि प्राप्त गरेका थियो। अहिले कोही बाटोमा हिँडिरहेको व्यक्तिलाई कृष्ण प्रकट भएर पनि उसले के अर्थ राख्ला र। तर तपाईँ जब नाम गर्दा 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 कृष्णको प्रेमी भइसकेपछि तपाईँको अगाडि यहाँ कृष्ण आओस् त तपाईँको लागि सर्वस्व हुन्छ। यो फरक हो के, प्रेमले त्यो फरक देखाउँदछ। ठिक हुन्छ, अब हामी अर्को प्रश्नमा जान्छौँ है त। The Secrets of Life with Subhas Agam.